नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ। दीपज्योति उपस्थित भइसकेको छु। फरक विषयवस्तुहरू यहाँहरू समक्ष राख्ने क्रममा आज हामी कृषि क्षेत्रलाई टेकेर एउटा अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यति बेला आइपुगेको छु भक्तपुर सूर्य विधायक वडा नम्बर 7 मन्थलीमा, र यहाँ चाहिँ एकजना कृषक हुनुहुन्छ जो 25-26 वर्षदेखि गाई पालनमा लागिरहनु भएको छ, र उहाँसँगको अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। मसँग हुनुहुन्छ मैया कार्की, स्वागत छ यहाँलाई। नमस्कार। हजुर, निकै अब राम्री भएर बस्नु भएको छ होइन? म आज त्यहाँ सौदामा जान लाग्यो हो, अनि त्यसले गर्दाखेरि हामी यही गाई पालनसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ होइन। तपाईँ 25-26 वर्षदेखि चाहिँ यो गाई पालन गर्दै आउनुभएको भनेर अघि अनौपचारिक रूपमा नै कुराकानी भयो, कसरी लाग्नुभयो यो कृषि क्षेत्रमा चाहिँ? अब म पहिलादेखि नै अब गाई पालनबाट अब बुढोको आम जागिर थिएन, यही कृषि पेसा गर्नुहुँदो रहेछ होइन। अनि यही कृषि पेसा गर्दाखेरि अब पहिला 2-3 गर्दै गाई पाल्दै गयो, घरमा 10 गाई पालेँ मैले होइन। त्यसले गर्दा अब आम्दानी अर्थ नभए गाई पाले राम्रै हुँदो रहेछ भन्ने देख्यो कि, राम्रै हुँदो रहेछ भन्ने देख्यो। अनि त्यसले गर्दाखेरि अब म अब यही गाई पेसामा लाएर अब अहिले ठुलो फर्म खोलिरहेको छु। बिहे भएर आएपछि अब यता घरमा गाई पाल्दै हुनुहुन्थ्यो, तपाईँले त्यसलाई निरन्तरता दिनुभयो, त्यही भएर आज 25-26 वर्ष भइसक्यो। घरमा गाई थिएन, अब मै आएपछि सुरुवात भएको गाई पालन गर्न। अनि यही गाई पालेर नै मैले अब छोरा छोरी पढाइ लेखाइ दुःख बिमार घर व्यवहार सबै यही गाईबाट टारिरहेको थिएँ। अनि अहिले चाहिँ अब थोरै भयो, धेरै पालन गरौँ भनेर अब ठुलो फर्म खोले। अनि तर गाई पालनबाट राम्रै लाग्यो मलाई। हजुर, अहिले अब कतिपय युवाहरू चाहिँ होइन कृषि क्षेत्रतिर एकदमै आकर्षित हुनुहुन्छ, विदेश जानुभन्दा पनि आफ्नै देशमा केही गरौँ भन्ने त्यो उद्देश्यको साथमा होइन अब यहीँ बस्नु भएको छ, र अब कतिपयलाई आइडिया पनि छैन अब गाई पालन अथवा अरू कुनै कृषि क्षेत्रको। तपाईँको सवालमा भन्नुपर्दाखेरि चाहिँ गाई पालनबाट कस्तो नाफा छ त अहिले? अब मलाई त राम्रै लाग्छ होइन, मेरो छोरो पनि अब 25-26 वर्षको देश विदेश जानेभन्दा मैले पहिलादेखि घरमा गाई पालन गरेको आम्दानी देखेर म विदेश जान्न मम्मी म यहीँ बसेर अब यही गाई पालनमा ठुलो व्यवसाय गरेर यहीँ थपेर जाने भनेर यहीँ बस्यो। अनि अब यो गर्दै गए मलाई त राम्रै लाग्छ आम्दानी। यो फर्म खोल्नु भएको चाहिँ कति भयो? ए, फर्म खोलेको 1.5 वर्ष भयो। 1.5 वर्ष पहिला चाहिँ अब आफ्नै घरमा नै पाल्नुहुन्थ्यो? पहिला चाहिँ म घरमा पाल्थेँ। कसरी तपाईँलाई सोचायो कि अब एउटा फर्ममै नै राखेर चाहिँ गाईहरू बढाउँ भन्ने? अब मलाई चाहिँ कस्तो सोचायो भने मेरो छोरो म देश विदेश जान्न मम्मी भन्यो, अब एउटा भएको छोरो होइन, अलि मुटुको रोगी छ, अनि त्यसले गर्दा पनि म अब ठिकै छ छोरालाई देश विदेश पठाउन यही ठुलो व्यवसाय गरेर अब आफ्नो साथमा राखेर काम गर्छु भनेर अनि यो काम गरेँ मैले। अहिले छोरा पनि सँगै काम गर्नु? छोरा पनि सँगै काम गर्छ। यहाँहरूको मार्केट चाहिँ के छ त? जस्तो अब यहाँ गाई पाल्नुभयो, अब दुधहरू आउँछ, त्यसको चाहिँ यहाँ बजार जस्तो घर घरमै खपत हुन्छ कि दुध के कुनै चिस्यान केन्द्र छ के छ? होइन, हाम्रो अब अलिअलि म चाहिँ यता कलेजतिर लान्छु, त्यसपछि डेयरीमा लान्छु, अर्थ अब अन्त लाने छैन। अब यहाँ डेयरीमा लान्छु 40-45 लिटर 50 लिटरसम्म, अनि अरू चाहिँ म बाँकी डेयरीमा लान्छु। 26-27 वर्षको गाई पालनको अनुभवमा चाहिँ तपाईँले कस्ता कस्ता जातका गाईहरू पाल्नुभयो, स्वदेशी होइन अथवा बाहिरबाट ल्याएका, विशेष गरी भारतबाट भनौँ? मैले ल्याउनु त इन्डियाबाट पनि ल्याएँ, यतैतिरका लोकल गाईहरू पनि पालेँ होइन, तर इन्डियन गाईभन्दा मलाई यहीँका लोकल गाईहरू नै राम्रो लाग्यो। लोकल गाईहरूले नै दुध धेरै दिए इन्डियन गाईभन्दा। अनि जर्सी लोकल अब यी सबै थरीका पालेर हेरेँ मैले, तर हाम्रो यहीँका क्रस यी जर्सी गाईहरू नै राम्रो क्या इन्डियाको भन्दा, र दुध पनि बढी यहीँको भयो। तपाईँले गाई पाल्दाखेरि सबैभन्दा धेरै दुध दिएको हुन्छ नि, कतिसम्म दुहुनुभएको छ दुध चाहिँ? मैले 30 लिटरसम्म दुएको छु एउटा गाईको। त्यो चाहिँ कुन जातको गाई हो? त्यो यहीँको जर्सी, लोकल जर्सी हो यहाँको। हजुर, अहिले चाहिँ तपाईँको अब फर्ममा कस्ता कस्ता जातका गाईहरू छन्? अहिले मेरो अब एउटा ठुलो जर्सी गाई पनि छ, यहीँका करस लोकल जर्सी पनि छ होइन, मैले 25 लिटरसम्म दुध दुहिरहेको छु अहिले। यो छेउको गाई हो जुन यो 25 लिटरसम्म दुध दिने? हजुर। कुन जातको गाई हो यो, कहाँबाट लिएर आउनु भयो, के छ यसको बारेमा अलिक विस्तृत रूपमा भनिदिनु? यो अब मैले ल्याउँ त यहीँ तल दधिकोटतिर ल्याएको हो होइन, यो जर्सी हो, अब लोकल जर्सी हो,
अनि यसले 25 लिटर छ दूध दुन्छु म अहिले कति पर्छ यसको बजार भाउ चाहिँ के छ जस्तो अब अहिले त अब दाना पानीहरु पनि महँगो छ हैन त्यसलाई अब गाईहरुलाई ल्याएपछि खुवाउनै पर्यो घाँस परालका कुराहरु आउँछन् किन्दाखेरि कति पर्छ र यसको फाइदा के छ कति सम्म यसले चाहिँ दिन सक्छ अब किन्दा त अब यसको अब हामीले त अहिले 1.5 लाख रुपैयाँ मैले नै किने हालेर लिएर आएको हो हैन अब खुवाउनलाई त अब यदि दूध बेच्ने खुवाउने यताउति गर्दा त फाइदा भने त खै हामीलाई दुधको मार्केटै दिँदैन सरकारले हामीलाई दाना ढुटो पिठो भने चाहिँदो बडा छ भुस्सा परालहरू भने हाम्रो दुधको मार्केट र मूल्याङ्कन हुने केही पनि छैन त्यसले गर्दाखेरि खासै हामीलाई फाइदा त केही नै छैन तैपनि घर खर्च यसो यताउति टार्नलाई थोरै पालेर टार्नलाई ठिकै छ यो यो गाईको सवालमा कुरा गर्दाखेरि चाहिँ यति यो जातको गाई चाहिँ होइन फार्ममा धेरै राख्न सक्यो भने कति फाइदा जात फार्ममा धेरै राखेर राम्रोसँग स्याहार्यो भने त दुधको मार्केट आयो भने राम्रै छ फाइदै हुन्छ राम्रै छ मैले त फाइदै यही दुधैको गाईको दुधै बेचेर मैले मेरा छोराछोरी पढाइ लेखाइ गरेर अहिले पुनम कलेज टप्पर छ कान्छी छोरी अब छोरोले पनि राम्रै गरेर अब 15 पास गऱ्यो होइन अब मैले चाहिँ घर व्यवहार चलाएको चाहिँ यही गाईबाट नै हो अहिलेसम्म मेरो कतैबाट केही आम्दानी छैन त्यही भएर निरन्तर तपाईँ यही पेसामा हुनुहुन्छ म यही पेसामा छु कस्ता कस्ता तर पेसा चाहिँ मलाई यही ठिकै लागिरहेको छ है छन चाहिँ आफूले राम्रोसँग गरेर अलिकति दुधको चाहिँ मूल्य हाम्रो आएन होइन सबै थरीको भाउ बढ्यो दुधको भाउ बढेन तर पनि यो राम्रोसँग गर्दाखेरि ठिकै छ राम्रै छ तपाईँको अरू हुन्छ नि गाई पालन गर्दाखेरि अब कस्तोसम्म तपाईँले दुःख खेप्नु परेको थियो दुःख त अब गाई पालन त धेरै दुःख खेपेको छु नि मैले धेरै दुःख धेरै दुःख हुन्छ गाई पालनमा तर त्यति सैलरी त गाई त पालिँदैन अब गाईलाई खासै होइन नि एक डुको घाँसै पनि खुवाउनै पर्छ हरियो पराल भुसाको भरा मात्रै पनि हुँदैन होइन अब यो सबै थरी मिलाउन सक्यो भने गाईबाट नराम्रो हुँदैन नराम्रै छ फाइदै छ अहिले चाहिँ यो गाईहरूलाई के खुवाउनुहुन्छ अहिले मैले भुस्सा खुवाउँछु कहिले घाँस खुवाउँछु दाना पिठो त्यति हो 25-26 वर्ष भयो पहिला चाहिँ होइन अब अहिलेको जस्तो दाना पानी पनि थिएन होला कसरी हुन्थ्यो पहिलाको गाईलाई खुवाउने कुराहरू र अहिलेको गाईलाई खुवाउने कुराहरू चाहिँ कस्तो अन्तर छ अब अहिलेको गाईलाई दाना के अरे पिठो चोकर भुस्सा अब हरेक थरी मिलेको छ होइन अब पहिला त यही ढुटो पिठो पराल सके ल्याएर घाँस खुवाउने नभए त्यतिको भर हो जस्तो तपाईँहरूले यो गाई फार्म त खोल्नुभयो होइन हुन्छ नि अब घाँसहरू लिनको लागि चाहिँ तपाईँहरूले आफै उत्पादन गर्दै हुनुहुन्छ कि के छ घाँस चाहिँ अब अहिलेसम्म अलिअलि आफैले उत्पादन गरिरहेको छौँ अब खेतबारीतिर आफै पलाउँछ अलिअलि आफूले रोपराग गरेका बिउ बिजन ल्याएर रोपराग गरेका छौँ यहाँले चाहिँ अब एकचोटिमा कतिवटासम्म गाई पाल्नु भएको छ सुरुदेखि मैले सुरुदेखि घरमा अब पहिला सुरु गरेको दुईवटाबाट हो त्यसपछि 4, 5, 7, 10 माथि घरमै पालेँ अनि यहाँ आएर 35 गाई फर्म खोलेर 35 गाई राखेँ एक्लैले सम्हाल्नु भयो पहिला 10 गाई मैले एक्लै सम्हाले हो अब अहिले 35 गाई राखेपछि काम गर्ने मान्छे राखेँ अब मेरो छोरो बुढो हुनुहुन्थ्यो अनि त्यसपछि काम गर्ने मान्छे राखेँ 2-3 अनि त्यसरी गयो परिवारै मिलेर गर्नुभयो परिवारै मिलेर गयौँ एउटा भएको छ र देश विदेश जान्न म पनि भने उसैको लागि नै खासै मैले यो फर्म खोलेको त नत्र म घरमै त्यही 2-4 पालेर उ गर्थेँ अनि देश विदेश नजाने यहीँ बसेर केही काम गर्ने मम्मी भन्यो अनि छोराकै लागि मैले यो फर्म खोलिदिएँ खोल्नुभयो खुसी पनि हुनुहुन्छ यसबाट मनग्ञ आम्दानी पनि भएको छ होइन आफ्नो सबै पूर्ति भएको छ तपाईँलाई हजुर राम्रै छ हुन्छ यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हेरिरहेको दर्शकहरूलाई चाहिँ गाई पाल्नु गाई राम्रोसँग स्याहार्नु अब गाईबाट राम्रो छ फाइदा छ आम्दानी छ देश विदेश नजानु अब यही ठाउँमा राम्रो छ आफ्नै ठाउँमा बसेर आफ्नै ठाउँमा राम्रो गर्नुहोस् भन्न चाहन्छु म हुन्छ समयको लागि धेरै धेरै धन्यवाद होइन फर्म अझै राम्रो हुँदै जाओस् धेरै धेरै धन्यवाद यो समयको लागि हस् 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 ल तपाईँहरूले नि यस्तै गाई पालन गर्नुहोस् देश विदेश नजानुहोस् होइन यही ठाउँमा बसेर आफ्नै ठाउँलाई राम्रो बनाऊँ राम्रो गरौँ